स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा। मुटु मृगौला सम्बन्धी उच्च स्तरीय रिसर्च स्क्रिनिङ काममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप कुमार श्रेष्ठ। इच्छाकामना गाउँपालिकाको आयोजना स्वास्थ्य दर्पण मिडिया नेटवर्कको सहजकर्ताको भूमिकामा हामी यो कार्यक्रमलाई सञ्चालन गर्न गइराखेका छौँ। यस कार्यक्रममा उपस्थित विषय विशेषज्ञ चिकित्सकहरू, जनप्रतिनिधि र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य र यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनुको लागि म स्वास्थ्य शाखाका प्रमुख वासुदेव सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस इच्छाकामना गाउँपालिकाद्वारा आयोजित मुटु तथा मृगौला रोग सम्बन्धी जाँच सचेतना तथा जनचेतनाको लागि एउटा टेलिभिजन कार्यक्रम सञ्चालन हुँदैछ यो सर्वसन्त माविमा। आजको यस कार्यक्रमका अध्यक्ष एवं इच्छाकमना गाउँपालिकाका अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू डाक्टर शङ्कर लडाउज्यू, त्यस्तै गरी विशिष्ट अतिथि यस गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, त्यस्तै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, र आज यस कार्यक्रममा यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुहुने गाउँपालिकाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक सरहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत उपस्थित पत्रकार लगायत सम्पूर्ण महानुभावहरू, यहाँहरू हाम्रो यस कार्यक्रममा आएर जुन एउटा कार्यक्रमलाई सफल पार्न लागि उपस्थित भइदिनु भएको छ यहाँहरूलाई म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। नसाने रोगहरू हामीमा व्याप्त छ, मुटु रोगको समस्या व्याप्त छ, मृगौलाको समस्या त्यस्तै व्याप्त छ। हाम्रो सरकारी हस्पिटलमा मृगौलाको डायलिसिस गर्ने बिरामीहरूले ठाउँ नपाएको अवस्था छ, मुटुको भल फेर्नको लागि महिनौ कुर्नुपर्ने अवस्था छ। यो अवस्था नआओस् भन्नको लागि हामीले समयमा सचेत हुनु जरुरी छ, र हाम्रो विद्यालयका भाइ बहिनीहरूमा पनि कसैमा यो अवस्था छ भने हामीले सुरुमै पहिचान गर्न सक्यौँ भने उहाँलाई समयमा नै उपचार गर्न सक्छौँ भन्ने सोचका साथ जुन गाउँपालिकाले आज यो कार्यक्रम गर्नुभएको छ, म गाउँपालिकालाई पुनः धन्यवाद दिन चाहन्छु। समयमा हामी सचेत हुन सकौँ भन्ने सन्देशका साथ यहाँ हामी उपस्थित भएका छौँ। यहाँहरूलाई पुनः स्वागत गर्दै सम्पूर्ण भाइ बहिनीहरूलाई सेवा लिइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरा दुई शब्दहरू यही राख्न अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद छ स्वास्थ्य शाखा प्रमुखका प्रमुख वासुदेव सापकोटाज्यूलाई। अब हामी अहिले संसारलाई त्रासमय बनाइराखेको कोरोना भाइरसको विषयमा विद्यार्थी भाइ बहिनी र हामी सबैजनालाई सहजीकरण गर्दै मुटु रोगको विषयमा पनि आफ्नो भनाइहरू राखिदिनुको लागि म डाक्टर शङ्कर लौडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सन्दीप सर यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा। बेसिकल्ली आज हामीले जुन यो मुटु सम्बन्धी स्क्रिनिङ प्रोग्राम गरेका छौँ यो हामीले विगतका करिब 8-10 वर्षदेखि नै सञ्चालन गरिसकेका छौँ। मुटु रोगमा यस 5-15 वर्षका ससाना बच्चाहरूमा देखिने प्रमुख रोग भनेको रिमेटिक हार्ट डिजिज अर्थात् मुटुको बाथ रोग नै हो, र यसले चाहिँ मुटुको जुन मांसपेशीको भित्र भाल्वहरू हुन्छ, 4 भाल्वहरू हुन्छन्, ती भाल्वहरूलाई नै सङ्क्रमित गर्ने गर्छ। र प्रायःजसो मुटुको देब्रे साइडमा 2 किसिमका माइट्रल र एओर्टिक भाल्व हुन्छन्, ती भाल्वहरूको सङ्क्रमणबाट चाहिँ यो सुरु हुने गर्छ। र यो सङ्क्रमण यदि बढ्दै गएको खण्डमा, यदि टाइममा हामीले डायग्नोसिस गर्न नसकेको खण्डमा यसले मुटुको भाल्वहरू साँगुरो हुने, त्यस्तै मुटुको भालबाट लिकहरू हुँदै जाने, त्यस्तै गरेर मुटुको साइजहरू बढ्दै जाने, मुटुले राम्रो इफेक्टिभ रूपमा कन्ट्र्याक्सन हुन नसक्ने जसले मुटुको हार्ट फेलर दिनसक्छ, त्यसै गरेर मुटुका धड्कनहरू बिग्रिने जसलाई हामी एट्रियल फिब्रिलेसन रोग भन्छौँ, र मुटुको धड्कन बिग्रियो भने मुटुको च्याम्बरहरूमा प्रायः जस्तो देब्रे साइडका च्याम्बरमा याले भन्ने च्याम्बरमा मुटुकोमा रगत जम्मा हुन्छ, र त्यो रगत यदि उछिटिएर गएको खण्डमा, दिमागमा पुगेको खण्डमा पक्षघात पनि हुनसक्छ, प्यारालाइसिस पनि हुनसक्छ। त्यस्तै खुट्टाहरूमा गएको खण्डमा खुट्टाहरू कुहिन सक्छ, काट्न पर्ने एम्पुटेसन गर्न पनि हुनसक्छ। त्यही हुनाले एउटा सुरुमा सामान्य हामीले मुटुको रोग देखिए पनि मुटु सम्पूर्ण अङ्गहरूसँग जोडिएको हुनाले मुटु मात्र प्रभावित भएको खण्डमा अन्य अङ्गहरू पनि बिस्तारै प्रभावित हुन्छन्, इभन किडनी पनि प्रभावित हुनसक्छ। त्यस कारणले यस्ता रोगहरू यस्ता बच्चामा छन् कि छैनन् भनेर आज हामीले इकोकार्डियोग्राफी मुटुको भिडियो एक्सरे गर्दैछौँ। कोरोना भाइरस जुन अहिले विश्वव्यापी रूपमा देखिएको छ, यसको उद्गम स्थल
रिसर्च स्टडीले देखाएअनुसार चाइनाको युहान भन्ने स्टेटबाट चाहिँ फैलिएको भन्ने चाहिँ आशंका मानेको छ र यसले गर्ने जुन सङ्क्रमण छ यसलाई हामीले सर्टमा एन कोभिड 19 भन्छौँ हामीले र त्यसले चाहिँ व्यापक रूपमा सङ्क्रमण गरेको छ र यसले प्रायः जसो व्यक्तिहरूलाई श्वास प्रश्वास नलीहरूमा असर पार्ने गर्दछ। त्यही हुनाले सामान्यतया रुवाखोकी लाग्ने कसै कसैलाई अत्यधिक रूपमा यो कडा रूपमा यदि डिजिज भएको खण्डमा निमोनियाहरू हुनसक्ने त्यसै गरेर ज्यान दुख्ने टाउको दुख्ने सामान्य जुन फ्लू लाइक सिम्टम्सहरू हुन्छ भाइरलको ती लक्षणहरू नै यो कोभिड 19 पनि त्यस्तै लक्षणहरू हुन्छन् र प्रायः जसो यदि यस रोगले ससाना बालबालिकाहरू र अलिकति उमेर धेरै भएका व्यक्तिहरू त्यस्तै गरेर इम्युनो कम्प्रोमाइज जसको चाहिँ रोगसँग लड्न सक्ने क्षमता कम छ जस्तो डायबिटिज पेसेन्टहरू क्यान्सर पेसेन्ट्सहरू हेमोडायलिसिस पाएका पेसेन्ट्सहरू हुनसक्छन् अथवा एसआइभी सङ्क्रमित पेसेन्ट्सहरू हुन्छन् जुन चाहिँ शरीरसँग लड्न सक्ने क्षमता कम भएका अर्थात् इम्युनो कम्प्रोमाइज स्ट्याटस भएका व्यक्तिहरूलाई चाहिँ सिभियर इन्फेक्सन गर्ने हुने गर्छ र त्यो सिभियर इन्फेक्सनको सबैभन्दा प्रोमिनेन्ट फर्म भनेको छातीको इन्फेक्सन अथवा फोक्सोको इन्फेक्सन जसलाई हामी निमोनिया भन्छौँ र प्रायः जसो व्यक्तिहरूको मृत्युको कारण चाहिँ निमोनिया नै हुने गर्छ र यदि हामीले यस रोगलाई सही समयमा डायग्नोसिस गर्न सकिएन र यदि यो चाहिँ विभिन्न इम्युनो कम्प्रोमाइज स्ट्याटस भएका व्यक्तिहरू ससाना बच्चाहरूमा जसको लड्न सक्ने क्षमता कम हुन्छ त्यस्तै गरेर उमेर धेरै भएका व्यक्तिहरू जसको इम्युनिटी फेरि कम हुन्छ त्यस्ता व्यक्तिहरूलाई सङ्क्रमित भएको खण्डमा उनीहरूलाई डायग्नोसिस गरेर तुरन्त उपचार दिनुपर्ने हुन्छ अन्यथा यसले ज्यानको जोखिम पनि गराउन सक्छ र यो रोगलाई कसरी डायग्नोसिस गर्ने भन्दाखेरि अब हाम्रो देशमा त्यति डेभलप्ड टेक्नोलोजी त आइसकेको छैन तैपनि काठमाडौँका केही सेन्टरहरूमा यो रोग डायग्नोसिस गर्नको लागि पहिला शङ्कास्पद लक्षणहरू हुनु पर्यो। कुनै व्यक्ति यदि ट्राभल हिस्ट्री चाइना छ अर्थात् जुन देशमा यो एपिडेमिक रूपमा फैलिएको छ त्यो देशबाट चाहिँ यदि भिजिट गरेर आएका ट्राभलर्सहरू व्यक्तिहरू छन् र उहाँहरूलाई ज्वरो आउने भएको छ र फ्लू लाइक सिम्टम्सहरू जस्तो रुवाखोकीहरू लाग्ने छाती दुख्ने स्यास्या हुने त्यस्तो भएको छ भने त्यस्ता व्यक्तिहरूलाई शङ्कास्पद एरियामा राख्नुपर्छ र यदि तिनीहरूलाई सम्भावित रूपमा यस व्यक्तिले अर्को व्यक्तिलाई रोग फैलाउन सक्छ भन्ने शङ्कास्पद भएको खण्डमा तिनीहरूलाई क्वारेन्टाइनमा करिब 2 हप्तादेखि 15 दिनको ड्युरेसन पिरियडमा राख्ने गरिन्छ र तिनीहरूलाई भए नभएको कन्फर्म गर्नको लागि हामीले खकारको जाँचहरू गर्न मिल्छ त्यस्तै गरेर थ्रोटको जाँचहरू गर्न मिल्छ त्यस्तै नाकबाट स्वाबहरू युज गरेर पनि यो रोग हो कि होइन यो भाइरस हो कि होइन भनेर आइसोलेसन गरेर हामीले डायग्नोसिस गर्न सकिन्छ र यसको म्यानेजमेन्ट अर्थात् उपचार पद्धति भनेको यो भाइरस रोग भएको हुनाले यसको लागि इफेक्टिभ एन्टिभाइरल ड्रग्स अहिलेसम्म बनिसकेको छैन अर्थात् मार्केटिङ भइसकेको छैन। यसको रोग नलाग्नको लागि अर्थात् यो रोग लाग्नबाट इम्युनिटी होस् भनेर चाहिँ भ्याक्सिनको ट्रायलहरू चाहिँ धेरै ठाउँमा भइसकेको छ तर सेफ मार्केटिङ भ्याक्सिनहरू अहिलेसम्म चाहिँ टिल डेट आजसम्म चाहिँ उनीहरूले मार्केटमा लन्च भइसकेको स्थिति चाहिँ छैन। सकेसम्म यदि कसैलाई रुवाखोकी लागेको छ भने अर्थात् क्लास रूममा अर्थात् हलरमा जहाँ पनि हुन्छ विशेष गरेर यस्ता ग्यादरिङहरू सकेसम्म मिनिमाइज गरेको राम्रो र रुवाखोकी लाग्छ भने आफूले व्यक्तिले लागेको छ भने आफू पनि यो रोगबाट कसरी बस्ने र आफ्नो रेस्पोन्सिबिलिटी मात्र होइन कि त्यो व्यक्ति लागेको छ भने अन्य व्यक्तिहरूलाई त्यो इन्फेक्सनबाट कसरी बचाउने जस्तो खुल्ला रूपमा चाहिँ हाँस्यौँ गर्न भएन किनभने यसको कमनली ट्रान्समिसन हुने भनेको नै खोकीबाट हाँस्यौँ गर्दाखेरि चाहिँ जुन ड्रपलेट्सहरू निक्लिन्छ हामी इयर ड्रपलेट्स भन्छौँ तिनीहरू चाहिँ इनहेलेसन गर्दाखेरि श्वास प्रश्वास लिँदाखेरि अर्को व्यक्तिमा फैलिने गर्छ। नेपाल सरकारले पनि यो सम्बन्धी अहिले नियम कानुन करिकरी ल्याइसकेको छ र यस्ता ठुल्ठुला जमघटहरू अर्थात् इन्फेक्सन भएका शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ आइडेन्टिफाई गरेर सबैलाई सेफ्टीको लागि चाहिँ उपचार गर्नुपर्छ भनेर चाहिँ आइसकेको छ त्यही अनुसार हामीले फलो गरौँ। यति भन्दै म आफ्ना कुराहरू यहीँ विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद छ वरिष्ठ मोटुरोग विशेषज्ञ डाक्टर शङ्कर लौडारीज्यूलाई। यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि सावित्री पुडासैनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आज यस इच्छा कामना गाउँपालिकामा यस्तो मुटु जस्तो संवेदनशील अङ्ग त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरूको लागि यसको लागि चाहिँ यहाँ यस्तो राम्रो कार्यक्रम ल्याउनु भएकोमा आयोजक इच्छा कामना गाउँपालिका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहजकर्ताको रूपमा हाम्रो स्वास्थ्य दर्पण मिडियाका सन्दीप कुमार श्रेष्ठ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस देशमा फैलिएको विश्वभरि नै फैलिएको यस्तो विभिन्न प्रकारका रोगहरूमध्ये अहिले कोरोना भाइरसको विषय पनि धेरै राम्रोसँग हाम्रो डाक्टर साहब शङ्कर लौडरी डाक्टर साहबले धेरै राम्रोसँग प्रत्यक्ष रूपमा जानकारी दिनुभयो र
त्यसरी नै अब मुटु रोग सम्बन्धी पनि धेरै राम्रो कुराहरूमा जानकारी दिनुभयो। यसमा हामी सम्पूर्ण अझै अभिभावक समेतलाई शिक्षकहरूले बोलाइदिनु भए अझ प्रभावकारी हुने थियो यस्तो कार्यक्रममा, र यस्तो कार्यक्रमहरू ल्याउनु भएकोमा यहाँहरू सम्पूर्ण हाम्रो यो इच्छाकामना गाउँपालिका र यो सहजकर्ताको रूपमा हाम्रो स्वास्थ्य दर्पण मिडिया यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै मेरो यहीँ अन्त गर्न चाहन्छु। मेरो भनाइ हस्, धन्यवाद। म्याडमलाई धेरै धन्यवाद। र समग्र मृगौलाको रोग र त्यसको लागि नेपाल सरकारले विनियोजित गरेका निशुल्क सेवाहरूको विषयमा आफ्नो भनाइ राखिदिनुको लागि म मृगौला रोग विशेषज्ञ उहाँ मृगौला प्रत्यारोपण फिजिसियन पनि हुनुहुन्छ डाक्टर सन्तोष गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त इच्छाकामना गाउँपालिका तथा स्वास्थ्य दर्पण मिडिया नेटवर्कका हाम्रो सन्दीपज्यूलाई धन्यवाद दिँदै यस्तो मौका दिनुभएकोमा। नसरी रोगहरू मध्येको डायबिटिज चिनी रोग एक नम्बर कारण चाहिँ त्यही नै हो, त्यो चाहिँ विश्वभर बढिरहेको छ। र दोस्रो भनेको प्रेसर हाइपरटेन्सन, यो कारणले गर्दा मृगौला चाहिँ धेरैका बिग्रिरहेको अवस्था रहन सक्छ। यो पनि मुटु जस्तै एउटा महत्त्वपूर्ण अङ्ग हो, तर हाम्रो चाहिँ दुईवटा हुन्थ्यो, त्यही कारण एउटा कुनै कारणवश एउटा मृगौला फेल भयो कुनै कारणवश त थोरै मात्रामा हुन्छ, तर धेरै जस्तो अवस्थामा दुईवटै मृगौला फेल हुन्छ। त्यही भएर मृगौला फेल भएको अवस्थामा त्यसको उपचार विधिमा हामीले अरू व्यक्तिबाट डोनरबाट दाताबाट चाहिँ एउटा किडनी राखेर पनि उहाँलाई बचाउन सकिन्छ, र जो किडनी दिनुहुन्छ उहाँ पनि त्यही एउटा किडनीले अन्त्यसम्ममा राम्रोसँग बाँध्न सक्नुहुन्छ। त्यही कारणले गर्दा हाम्रो दुईवटा किडनी भएको कारणले गर्दा यो हिसाबमा सहज छ, तर मुटुको अवस्थामा मुटु नै हामीले फेर्नुपर्ने हुनसक्छ। मृगौलाको धेरै महत्त्वपूर्ण कामहरू छ, जस्तै हाम्रो पिसाब निकाल्नुको लागि राम्रोसँग दिनभरिमा मिनिमम थोरैमा 2 लिटर जति पिसाब निकाल्न आइरहेछ भने हाम्रो मृगौलाले राम्रोसँग काम गरिरहेको अवस्था छ भने बुझ्छौँ। यसले प्रेसर ब्लड प्रेसर नियन्त्रण राख्नलाई मेन्टेन गर्नलाई पनि काम गरिराखेको हुन्छ, र हाम्रो शरीरमा भएको रगतको मात्रा त्यसलाई चाहिने तरिकाको लागि काम गर्नको लागि र रगतलाई एउटा लेभलमा राख्नको लागि मेन्टेन गर्न पनि मृगौलाले काम गरिराखेको हुन्छ हाम्रोले। र शरीरमा अरू पनि विभिन्न इलेक्ट्रोलाइट भन्छु नुनहरू हुन्छ, त्यसको लागि सन्तुलित राख्नको लागि पनि यसले काम गरिराखेको हुन्छ। त्यसैले कुनै कारणवश हाम्रो मृगौलामा समस्या भयो भने शरीरहरू सुनिन सक्छ, प्रेसरहरू तलमाथि हुनसक्छ, भइरहेको प्रेसर कन्ट्रोल नहुनसक्छ, औषधिको आवश्यक धेरै चाहिन सक्छ हामीलाई चाहिँ। त्यही कारणले कुनै कारणवश मन शरीर सुनिरहेको छ, शरीरमा अनुहार अथवा खुट्टाले सुनिरहेको छ भने त्यो चाहिँ मृगौला रोगी हुनसक्छ भने सोच्नु पऱ्यो। र सुरुमा हामीले देख्ने भनेको पिसाबमा चाहिँ गाज आउँछ, फिज आउँछ, त्यही कारणले गर्दा हामीले सुरुमा चाहिँ जहिले पनि पिसाबको जाँच गर्छौँ। सुरु पत्ता लगाउने तरिका भने त्यही नै हो, किन धेरै बिग्रिसकेपछि बिरामी चाहिँ अन्तिम अवस्था मात्र आइपुग्छ, जुन अवस्थामा चाहिँ हामी डायलिसिस भन्छौँ। र अन्तिममा गइसकेपछि डायलिसिस हप्ताको 2 पटक अथवा प्रत्यारोपण बाहेक उसको लागि कुनै उपचार विधिहरू छैन। कुनै कारणले बिरामी डायलिसिस गर्न सकेन भने बिरामीको चाँडै मृत्यु हुन्छ, र ट्रान्सप्लान्ट गर्ने भने त डोनर डाट चाहियो, आर्थिक पनि धेरै समस्याहरू छ, त्यो कारणले विचार ख्याल गर्नु पऱ्यो। अहिले भने जस्तै मुख्य कारण भनेको सुगर, दोस्रोमा प्रेसर, अर्को किडनीकै आफ्नै कारण हुन्छ जुन हामी क्रोनिक ग्रोनाइटिस भन्छौँ, कि मृगौलाबाटै उत्पन्न भएको समस्याले गर्दा त्यो हुन्छ। तेस्रो भनेको चाहिँ वंशानुगत हुन्छ, जुन चाहिँ पानीको फोका हुन्छ, किडनी धेरै ठुलो भएर आएको हुन्छ, मृगौलामा धेरै पानीको फोकाहरू हुन्छ। अर्को भनेको हामीले चाहिँ जुन दुखाइ कम हुने औषधि खान्छ, पेन किलर्सहरू, त्यसले गर्दा हुनसक्छ। र अरू कुनै कारण धेरै सङ्क्रमण भएको अवस्था छ भने त्यो कारणले गर्दा नै हामी मृगौला फेल हुने अवस्था हुन्छ। यो धेरै महँगो उपचार विधि भएको कारणले नेपाल सरकारले पनि यसको लागि सहजता गरेर डायलिसिस 5 इन्चेल हप्ताको 2 पटक लाई उनीहरू सबै फ्री गरिदिएको छ। त्यसो नेपालभर विभिन्न ठाउँहरूमा छ, र सकिन्छ भने प्रत्यारोपणको लागि 5.5 लाखको सरकारले चाहिँ सुविधा दिएको छ। अनि त्यसको लागि विभिन्न प्रक्रियाहरू चाहिँ त्यो अनुसार हजुरले गर्यो भने हुनसक्छ। यहाँसम्म आएको छु, धन्यवाद। डाक्टर सन्तोष गुरुङज्यूलाई धेरै धन्यवाद छ। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा। आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालजी हार्दिक अनुरोध गर्दछु। खास गरी हाम्रो गाउँपालिकाको वस्तुस्थिति सबैलाई थाहा छ, हामी यहाँ उपस्थित भएका धेरैलाई थाहा छ। धेरै चेपाङहरूको बस्ती छ हाम्रोमा, दलित बस्तीहरू पनि बहुसङ्ख्यकै छ। यो हाइवे बाहेक माथिल्लो सबै बेल्ट दुर्गम अवस्थामा छ, र यसलाई विकास गर्नका निम्ति गाउँपालिकाले सुरुदेखि नै आफ्ना कार्यक्रमहरू लन्च गरिरहेको छ। पहिले जनप्रतिनिधि आएकै वर्षदेखि पनि सुरु गरिरहेको छ, र यो वर्ष पनि गाउँपालिकाले एउटा गाउँपालिकाको मूलनीति, फेरि अस्ति पनि एउटा आवधिक योजना हामीले निर्माण गर्दै गर्दाखेरि
सुखी खुसी र समृद्ध इच्छाकामना गाउँपालिका भन्ने एउटा नारा बनाएको छ, मूलनीति बनाएको छ। नेपाल सरकारले पनि सुखी नेपाली समृद्ध नेपाल भन्ने चाहिँ नारा एउटा अभियान सञ्चालन गरेको छ 100 वर्षको। हामीले पनि त्यसैमा जोड दिँदै हाम्रो वस्तुस्थितिलाई ध्यान दिएर मान्छेलाई सुखी नबनाएसम्म, मान्छेलाई खुसी नबनाएसम्म समृद्धि आउँदैन भन्ने अठोटका साथ हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ र त्यसैलाई मूर्त रूप दिनका लागि आजको यो कार्यक्रम। मान्छे तब मात्रै सुखी हुन्छ जब ऊ स्वस्थ रहन्छ। स्वस्थ रहन सकेन भने ऊ कहिले पनि सुखी हुँदैन र जतिसुकै बिरामी भएको मान्छे बेलामा ऊ हाँस्न सक्दैन। धुर्मुसीले जतिसुकै हँसाओस् तर ऊ निरोगी छ, ऊ रोगी छ, उठ्न सकेका छैन, पीडा छ भने उसलाई हाँसो आउँदैन, खुसी आउँदैन। त्यस कारण हामी यो क्षेत्रमा लगानी गरिरहेका छौँ। यो क्षेत्रमा लगानी गर्नुको मुख्य आशय रोग लाग्नु नै लाग्नै नदिन र रोगको सुरुको स्टेज छ भने पनि त्यसलाई निवारण होस्, त्यसको न्यूनीकरण होस्, त्यसको उपचार होस्, त्यो पूर्ण रूपमा चाहिँ निको होस्, निको गर्न सकियोस्, थाहा लागोस् मान्छेलाई भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ लन्च गरेका हौँ। सुखको सूचकाङ्कहरू यसभित्र छन्। सुख हाम्रो हामीले लक्ष्य गरेको, हामीले चाहिँ पर्पोज गरेको, टार्जेट गरेको सुखभित्रका लक्ष्य चाहिँ मानिस स्वस्थ हुने कुरा छ। त्यस्तै मान्छेको शिक्षामा विकास गर्ने कुरा छ, निरक्षरता उन्मूलन गर्ने कुराहरू छ, निरक्षरतामा निरक्षरताको दरलाई न्यूनीकरण गरेर त्यसलाई पुरै चाहिँ घटाउने हाम्रो लक्ष्य छ। यिनै सूचकाङ्कहरू लिएर हामी अगाडि बढिरहेका छौँ र यही वर्ष पनि गाउँपालिकाले सशर्त तर्फबाट 17 करोड रुपियाँ शिक्षा र स्वास्थ्यमा लगानी गरेको छ र त्यस्तै गाउँपालिकाले आफैले बाँड्न मिल्ने थप समानीकरण, वित्तीय समानीकरण अनुदान र आन्तरिक स्रोतबाट झन्डै 1.5 करोड रुपियाँ शिक्षा र स्वास्थ्यमा लगानी गरेको छ। यसको मतलब हाम्रो गाउँपालिकामा आउने करिब 50 करोडको हाराहारीको बजेट छ, त्यसको आधा आधी बजेट हामी मानव विकासमा हामी लगानी गरिरहेका छौँ। हाम्रो नागरिकहरू स्वस्थ रहन्, शिक्षित रहन् र मानव विकासको चाहिँ सूची, मानव विकासको अवस्था हाम्रो बलियो होस् भन्ने हामी चाहिरहेका छौँ र त्यस्तो सँगसँगै हामीले पूर्वाधार विकासमा जोड दिएका छौँ र अहिलेको सन्दर्भ, स्वास्थ्यको सन्दर्भ भावनाले मैले विषय राखेँ। म धेरै बोल्न चाहिँ हाम्रा जनप्रतिनिधिहरू सबै हुनुहुन्छ, उहाँहरूले थप कुरा राख्नुहुनेछ। यति भन्दै यो कार्यक्रम पूर्ण रूपमा सफल होस्, हामीले जे चाहेका थियौँ, हाम्रो टार्जेट जे थियो त्यसलाई चाहिँ पूर्ण रूपमा मिट गर्न सकियोस् भन्ने शुभकामना दिँदै म अन्त्य हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद छ सुखदेव लम्साल सरलाई। छोटोमा आफ्नो शुभकामनाको मन्तव्य व्यक्त गरिदिनुको लागि यसै गाउँपालिकाको उपाध्यक्ष कीर्ति कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सन्दीप भाइ। जुन आज यस कार्यक्रममा जुन यो हाम्रो स्वास्थ्य दर्पण का हाम्रो सञ्जीव भाइलाई म धन्यवाद दिन चाहन्छु, किनकि यस्तो कार्यक्रमहरू हामीले पहिलादेखि नै गरिरहेको थियो र जुन अहिले जुन आज प्रत्यक्ष जुन हाम्रो इच्छा कामना गाउँपालिकामा मुटु सम्बन्धीको डक्टर विज्ञ डक्टर साहबुरलाई ल्याएर आज प्रत्यक्ष यहाँ जाँचको उपनि रहेछ, त्योमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब जस्तै रोगको सम्बन्धीमा त अब अघि नै सबै डक्टर साहबहरूले भनिसक्नुभयो, हामीले त्यो कुरालाई ध्यानमा राख्नुपर्छ। यो सर्ने रोग के हो, वंशाणु रोग के हो, जुन केबाट आउँछ भन्ने कुरा अघि डक्टर साहबले सबै भनिसक्यो, त्यो कुरालाई सबै भाइ बहिनीहरू लगायत सबै यहाँ भएको प्रतिनिधिज्यूहरूले यसलाई ध्यानमा राख्नुपर्छ। र जुन आजको कार्यक्रममा जुन हाम्रो यो स्वास्थ्य दर्पण र हाम्रो यो जुन मुटु सम्बन्धीको विज्ञ डक्टर साहबहरू आएर कार्यक्रम गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिँदै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। धन्यवाद छ उपाध्यक्षज्यूलाई। धन्यवाद शब्द व्यक्त गरिदिनुको लागि सर्वशान्ति माविका प्राचार्य जोन खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त इच्छा कामना गाउँपालिकाप्रति परिवारप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले यस सर्वशान्ति माध्यमिक विद्यालयलाई नै छनौट गरेर प्रथम चरणमा वास्तविक सुखी खुसी हुनको लागि स्वास्थ्य हुनुपर्छ भन्ने मान्यताका साथ आफ्ना हाम्रा भाइ बहिनीहरू हाम्रा विद्यार्थीहरूमा स्वास्थ्य परीक्षणको यो महत्त्वपूर्ण कार्यक्रम विद्यालयमा उपलब्ध गराउनु भएकोमा गाउँपालिका परिवारप्रति पुनः हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्त व्यस्त समयका बावजुद पनि यो कार्यक्रमलाई समय दिनुहुने श्रद्धेय डाक्टर साहबहरू, सबै आदरणीय डाक्टर साहबहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी स्वास्थ्य दर्पण मिडिया प्रालीका सम्पूर्ण परिवारहरूप्रति यो कार्यक्रम सर्वशान्ति माध्यमिक विद्यालयमा आयोजनाका लागि तपाईँहरूको पहलका लागि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसबाट
हामीले चेतनामूलक डाक्टर साहबका कुराहरू लगायतका कुराहरू सुनेर हामी आफू सुसूचित हुने, हामी सबै उपस्थितहरू सुसूचित हुने र रोगहरूबाट बच्ने आफ्नो आफ्नो दायित्व हामी निर्वाह गर्नेछौँ, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि आफूले सिकेका ज्ञानहरूलाई, यो सूचनाको वाहक हो विद्यार्थी भनेको, आफ्नो घर परिवार, आफ्नो साथीहरू, टोल छिमेकमा लैजानुहुनेछ। र आजको दिनमा सबैले विद्यार्थी भाइ बहिनीहरूले यो स्वास्थ्य परीक्षणबाट लाभ लिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै पुनः एकपटक सबै सबैप्रति सर्वशान्ति माध्यमिक विद्यालयलाई सम्झिनु भएकोमा हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद छ जोन खरेल सरलाई। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रमलाई आफ्नो सम्बोधनसहित समापन गरिदिनु हुनुको लागि सभापतित्व गरिरहनु भएकी यस गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङजूलाई हार्दिक अनुरोध गर्दै म सन्दीप कुमार श्रेष्ठ आज्ञा चाहन्छु। नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक, स्वास्थ्य दर्पण कार्यक्रमका सञ्चालक सन्दीप श्रेष्ठज्यू। आज इच्छा कामना गाउँपालिकाद्वारा आयोजित मुटु मृगौला सम्बन्धी उच्च स्तरीय परीक्षण कार्यक्रममा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि मुटु रोग विशेषज्ञ शङ्कर लौडारीज्यू, कार्यक्रममा उपस्थित मृगौला रोग विशेषज्ञज्यू, इच्छा कामना गाउँपालिकाका प्रशासकीय प्रमुखज्यू र सम्पूर्ण यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू, इच्छा कामना गाउँपालिकाले यो स्वास्थ्य परीक्षण जुन मुटु र मृगौला सम्बन्धी यो कार्ययोजना हाम्रो नीति तथा कार्यक्रम अन्तर्गत नै राखेर अब हामीले एउटा स्वास्थ्य मानव जीवनको चाहिँ अनिवार्य आवश्यकता, स्वास्थ्य शक्ति नै एउटा समृद्ध इच्छा कामना निर्माणको मूल आधार भन्ने नाराका साथ र विशेष गरेर रोग लागेपछि उपचार होइन, अब हामी रोग नै लाग्न दिने छैन भन्ने नाराका साथ यो अभियान इच्छा कामना गाउँपालिकाले सुरुवात गरेका छौँ। यो वर्ष हामीले 1000-1500 विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रममा समावेश गराएर इच्छा कामना गाउँपालिकाको मुटु र मृगौला सम्बन्धी कस्तो खालको अवस्था छ त यसलाई हामीले रिसर्च गरेर यो निकाल्नेछौँ। र यो वर्ष हामीले अहिलेको यो पिरियडमा इच्छा कामना गाउँपालिकाको सर्वशान्ति माध्यमिक विद्यालय र वडा नम्बर 2 काउले जनप्रिय माविमा यो कार्यक्रम हामीले गर्दैछौँ। हामीले जुन लक्ष्यका साथ, जुन मिसनका साथ, सुखी र खुसी र समृद्ध इच्छा कामना भन्ने जुन एउटा मूलभूत नाराका साथ चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। खुसी हुन र सुखी हुन त्यसै हुन सक्दैन, जब मान्छे एउटा चाहिँ स्वास्थ्यकार हुँदैन तबसम्म कुनै पनि कुरामा, कुनै पनि विकास निर्माण होस् अथवा आफ्नो जीवनशैलीमा होस्, कुनै पनि परिवर्तन गर्न नसक्ने हुनाले अब यो विद्यार्थी भाइ बहिनीहरूबाट नै अब हामीले रोग लागिसकेकोलाई भन्दा रोग लाग्नै नदिने, सुरुमा नै रोग कसरी लाग्छ, के कारणले लाग्छ, खानपिनको चाहिँ लापरवाहीले हुन्छ कि उसको जीवन जिउने शैलीको आधारले हुन्छ कि कुन कारणले हुन्छ, त अब यो पत्ता लगाएर रोग लाग्न नै नदिने। रोग लाग्नै नदिइसकेपछि यो इच्छा कामनाले सोचेको जस्तो जुन सपना हामीले देखेका छौँ, यहाँको नागरिकले देखेको छ र यो हामी सम्पूर्ण जनप्रतिनिधिले एउटा परिकल्पना गरेको छ, सुखी र शान्ति एउटा चाहिँ खुसीका साथ बाँच्ने अधिकार यसलाई चाहिँ सुनिश्चित गरेर लानुपर्छ भनेर विद्यालय स्तरबाट नै अब सुरु गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम गरेका हौँ। र अब यो कार्यक्रमलाई अगाडि बढाउँदै सम्पूर्ण परीक्षण जाँच गरेर अगाडि बढाउनको लागि अनुरोध गर्दै यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यति बेला हामीसँग कुराकानीको लागि डाक्टर सन्तोष गुरुङ हुनुहुन्छ, मृगौला रोग विशेषज्ञ, उहाँसँग केही कुराकानी जोडौँ। डाक्टर सरलाई स्वागत छ। नमस्ते, धन्यवाद। सामान्यतया करिब 800+ विद्यार्थीहरूको हामीले यो स्क्रिनिङ रिसर्च गर्दै गर्दाखेरि कस्तो पाउनुभयो अवस्था?
यसमा जुन स्कुलमा आएर हामीले जुन विद्यार्थीहरूबाट जुन पिसाबको जाँच प्रोटिन लिक छ कि छैन भनेर जुन पिसाब माध्यमबाट जाँच गर्यो त्यो आरसी गर्दै जाँदा एउटा पनि विद्यार्थीमा पिसाब प्रोटिन लिक भएको अवस्था देखेन भन्नको मतलब आजको दिनमा उहाँहरूको किडनी स्वस्थ छ भन्ने बुझाउने भयो अझै पनि जाँच गर्नुपर्ने हुन्छ तर आजको हिसाब स्क्रिनिङ भएको कारणले गर्दा उहाँको मृगौला ठिक छ भन्ने बुझियो सामान्यत डाक्टर साहब मृगौला उमेरको हदले असर गर्दै जाने हो अर्थात् यस्तो बच्चाहरूमा पनि देखा पर्ने गर्छ साधारण त अब त्यसको उमेरको हद त्यस्तो हुँदैन यसमा चाहिँ कुनै चाहिँ अब जन्मजात नै हुन्छ र कुनै चाहिँ साधारण चाहिँ पछि रोगहरू लागिसकेपछि त्यो कारणले गर्दा मृगौला फेल हुन्छ हजुर सुझाव सल्लाह केही छ विज्ञको हिसाबले पहिलाभन्दा अब सरकारले सबै गरिरहेको छन् मुख्य कुरा जो जनता हुन्छ उहाँ आफू आफै बुझेर यसको बारेमा चाहिँ प्रत्येक वर्ष जुन जाँच गर्नुपर्छ भनेर धेरै मिडियामा पनि आइरहेको छ एफएम रेडियोहरू पनि गइरहेको छ त्यो हिसाबले वर्षको एकपटक साधारण हाम्रो पिसाब जुन चाहिँ सुरुको थाहा पाउने माध्यम हो र रगतबाटै क्रिएटिन भन्ने कुरा जाँच्ने बानी बसाल्यौँ प्रशस्त मात्रामा पानी पियो जसले गर्दा दिनभरिमा पिसाबको मात्रा 2 लिटर बढी अवस्था रह्यो र कुनै पनि प्रकारको रोगहरू छ भने समयमै गएर सम्बन्धित विज्ञसँग जाँच्नुभयो भने रोग लाग्नबाट बचाउन सकिन्छ र यदि कुनै कारणवश लागिहाल्छ भने उपचार गर्दाखेरि त्यसको जुन कम्प्लिकेसन्स असर हुनसक्छ त्यो हिसाबले अलिक कम पनि गर्न सक्ने भयो र त्यसले गर्दा आर्थिक भाग र मानसिक जुन दबाबहरू पर्न सक्छ त्यो हिसाबले हामीले बचाएर सरकारले जुन हिसाबले खर्च गरिरहेको छ त्यो रोग निदान गर्नको लागि सजिलो गर्नको लागि त्यो हिसाबमा पनि त्यो सहज हुने अवस्था रहनसक्छ समय तपाईँको दिनभरिको यो बिरामी बच्चाहरूको लागि बिरामी भन्दा रिसर्चको लागि जुन समय खर्चिदिनु भयो धेरै धेरै धन्यवाद छ त्यसको लागि धन्यवाद थ्याङ्क यू दर्शकहरू हामी यति बेला सर्वशान्ति माध्यमिक विद्यालयका प्राचार्य जोहन खरेल सरसँग दिनभरि गरेको गतिविधिको एउटा समीक्षा गर्दैछौँ सरलाई स्वागत छ सर धन्यवाद नमस्कार सर आराम हुनुहुन्छ एकदम आराम ठिक छु जुन हिसाबको आज कार्यक्रम हामीले गर्ने एउटा प्रयास गऱ्यौँ यहाँहरूको हरेक हिसाबबाट सपोर्ट रह्यो समीक्षा गरौँ समग्रमा कस्तो भयो धन्यवाद सर्वप्रथम त यो स्वास्थ्य जुन एउटा प्रमुख सम्पत्ति हो तत्सम्बन्धी चेतना जनचेतनाका सँगै स्वास्थ्य परीक्षणको कार्यक्रम लिएर जुन इच्छा कामना गाउँपालिकाले सर्वशान्ति माध्यमिक विद्यालयलाई सम्झियो र यहाँको लगभग 800 बालबालिकाहरूको स्वास्थ्य परीक्षण गर्ने जुन अवसर प्राप्त गरायो त्यसको लागि म इच्छा कामना गाउँपालिका परिवारप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र त्यसलाई सहजीकरण गर्दै जुन स्वास्थ्य मिडिया प्राइभेट लिमिटेड चितवनबाट तपाईँहरू आइपुग्नुभयो त्यसको लागि नै तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्वाभाविक रूपमा हामी जो कसैलाई पनि आफ्नो स्वास्थ्यको अवस्था के होला भन्ने जिज्ञासा हुनु स्वाभाविकै हो त्यसमा पनि बच्चाहरूमा हामी हाम्रो आफ्नो स्वास्थ्य के होला र स्पेसल्ली त्यसमा नि संवेदनशील अङ्गहरू मुटु मृगौलाको अवस्था के होला भन्ने जिज्ञासामा बच्चाहरू जुन थिए र त्यसलाई सायद उनीहरूले समस्या नपरुन्जेल त्यसलाई चेकअप गर्ने हेर्ने अवस्था जुन थिएन र त्यसलाई आजको दिनले जुन सुअवसर प्रदान गर्यो त्यो मानेमा बच्चाहरू मैले खुसी भएको देखेँ र विद्यालय परिवार पनि यस अर्थमा खुसी छ सरलाई धेरै धेरै धन्यवाद छ यहाँहरूले यहाँको इन्भाइरोमेन्ट हाम्रो लागि अत्यन्तै सुन्दर क्रिएट गरिदिनु भयो बनाइदिनु भयो कुराकानीको लागि धन्यवाद छ हस् धन्यवाद सर दर्शकहरू हामीले जुन किसिमको स्वास्थ्य शिविरमा केन्द्रित रही गरेको कार्यक्रमको पहिलो भाग यही समापन हुन्छ दोस्रो भागमा बाँकी प्रस्तुतिलाई हामी जोड्दै जानेछौँ कार्यक्रम हेरेर साथ दिनुभयो हामी धेरै आभारी छौँ नमस्कार स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहीबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा